नमस्ते सबैजनालाई। आज चाहिँ हामी इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल हेर्दैछौँ। यसमा अब हामीले इन्डस्ट्रियल प्रिपरेसन हेर्नुभन्दा अगाडि चाहिँ एउटा रियाक्सन हेरौँ, जुन चाहिँ हाम्रो प्रिपरेसन अफ अल्कोहल अथवा जनरल मेथड अफ प्रिपरेसन अफ अल्कोहलको एउटा रियाक्सन हो यो चाहिँ। ठिक छ, हिजो गराउन अलि भुलिएछ, त्यही भएर मैले आज बनाउँदैछु यो रियाक्सन चाहिँ। यसमा एक्ज्याक्टली के गरिन्छ त भन्दाखेरि एल्डिहाइड है, एल्डिहाइड अथवा किटोन, यो दुईटा मध्ये एउटालाई चाहिँ हामीले ग्रिग्नार्ड रिएजेन्ट यानि कि आरएमजीएक्स अल्काइल म्याग्नेसियम हेलाइडसँग चाहिँ राखिन्छ, इथरको प्रेजेन्समा रियाक्सन गराइन्छ। अब यसरी इथरको प्रेजेन्समा रियाक्सन गराउनु भने यो दुईटा एड हुन्छ, एक आपसमा मिसिन्छ, मिसिएर एउटा प्रोडक्ट दिन्छ, त्यसलाई एडिसन प्रोडक्ट भन्छौँ हामीले। र यो एडिसन प्रोडक्टलाई यदि हामीले हाइड्रोलाइसिस गर्ने हो भने यानि कि वाटरलाई एड गर्ने, केसको प्रेजेन्समा त एसिडको प्रेजेन्समा अथवा एसिडिक मिडियममा चाहिँ हामीले हाइड्रोलाइसिस गर्ने भने त्यसले के दिन्छ त अल्कोहल दिन्छ। ठिक छ, अब मैले यसरी चाहिँ यो रियाक्सन किन लेखेँ भने यसमा फरक फरक कन्डिसनहरू छ है। कुन एल्डिहाइड युज गर्दाखेरि कस्तो अल्कोहल दिन्छ होइन, अब किटोन युज गर्दाखेरि कस्तो अल्कोहल दिन्छ, त्यो एउटा आफ्नो आफ्नो चाहिने के छ त भन्दाखेरि यिनीहरूको कन्डिसनहरू भएको हुनाले चाहिँ मैले यसरी लेखेको। अब सुरुमा हेरौँ त, जस्तै कि फर्स्ट एउटा कन्डिसन के छ भने ठ्याक्कै यही कन्डिसनमा यदि हामीले एल्डिहाइडको ठाउँमा फर्मल्डिहाइड युज गऱ्यौँ भने है, वेन फर्म एल्डिहाइड इज युज्ड, फर्मल्डिहाइड भनेको HCHO हुन्छ आई थिङ्क, यस्तै हुन्छ है त। यो चाहिँ कस्तो हुन्छ भने कार्बनको डबल बोन्ड अक्सिजनसँगै यता हाइड्रोजन, यता पनि हाइड्रोजन, यसलाई चाहिँ हामीले फर्मल्डिहाइड भनिन्छ। यो एक किसिमको एल्डिहाइड नै हो। ठिक छ, अब के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ हामीले राख्न पर्यो, ग्रिग्नार्ड रिएजेन्ट राख्न पर्यो। र यसरी ग्रिग्नार्ड रिएजेन्ट राख्ने अनि इथरको प्रेजेन्समा चाहिँ हामीले रियाक्सन गराउने भने के हुन्छ त भन्दाखेरि यसले एडिसन प्रोडक्ट दिन्छ अरे, भनेको यो दुइटै एड भएर एउटा प्रोडक्ट बन्छ है, त्यसलाई हामीले एडिसन प्रोडक्ट भनिन्छ। यो एडिसन प्रोडक्ट चाहिँ के भन्छ भन्दाखेरि यो कार्बनको जुन बोन्ड छ नि अक्सिजनसँगको, त्यो एउटा बोन्ड चाहिँ टुक्रिन्छ है, HCH छ, यहाँको एउटा बोन्ड टुक्रेपछि O मात्र हुने भयो। अब यो ओसँग आएर यो MgX आएर बस्छ है, OMgX हुन्छ। अब कार्बनसँग अझै एउटा बोन्ड बाँकी छ, सो त्यो बोन्ड चाहिँ हाम्रो यो ऱ्याडिकलसँग हुन्छ। ठिक छ, अब यो भनेको एडिसन प्रोडक्ट। अब यो हाम्रो अल्कोहल होइन है त, हामीलाई अल्कोहल बनाउन छ, सो अल्कोहल बनाउनलाई हाइड्रोलाइसिस इन प्रेजेन्स अफ एसिडिक मिडियम गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ के हुन्छ भने वाटर अब एड हुन्छ है। सो हामीले सिम्पली के बुझ्नु पर्यो भने यो जुन MgX छ, MgXलाई चाहिँ Hले रिप्लेस गरिदिन्छ, वाटरको एउटा हाइड्रोजन आएर MgXको ठाउँमा बस्छ, जसले हामीलाई के दिन्छ त HCH, अनि यहाँ चाहिँ हाम्रो OH हुने भयो। ठिक छ, MgXको ठाउँमा H राख्नु पर्यो, अनि त्यहाँपछि हाम्रो तलतिर R छँदैछ। अब यहाँको MgX अनि यहाँ चाहिँ OH रह्यो नि त, एउटा हाइड्रोजन गएपछि एउटा अक्सिजन र एउटा हाइड्रोजन यानि कि OH रह्यो। अब त्यो OH चाहिँ यो MgXको बिचमा आएर बस्छ, भनेको MgOH यक्स, यस्ता खाले प्रोडक्ट भन्छ। र यो चाहिँ हाम्रो के हो त अल्कोहल हो। र यसो हेर्नुभयो भने यो चाहिँ हाम्रो प्राइमरी अल्कोहल हो क्या, प्राइमरी अल्कोहल। ठिक छ, सो तपाईँले के बुझ्नु भने प्राइमरी अल्कोहल बनाउनु छ भने हामीले एल्डिहाइडको ठाउँमा चाहिँ फर्मल्डिहाइड युज गर्नुपर्छ। ठिक छ, एल्डिहाइडको ठाउँमा के युज गर्नु पर्यो त फर्मल्डिहाइड युज गर्नु पर्यो। फर्मल्डिहाइड युज गरेपछि चाहिँ फर्स्ट डिग्री अल्कोहल भन्दो रहेछ। ठिक छ, ल यही नै हो हामीले कन्डिसन लेख्नुपर्ने। अब हाम्रो सेकेन्ड कन्डिसनमा जाउँ है त। अब हाम्रो नेक्स्ट कन्डिसनमा के हुन्छ भने हामीले एल्डिहाइड नै राखिन्छ राख्नलाई, तर फर्मल्डिहाइड बाहेक अरू टाइपको एल्डिहाइड, फर्मल्डिहाइड पनि एक किसिमको एल्डिहाइड नै हो, यो बाहेक अरू एल्डिहाइड राख्ने भने चाहिँ के भन्छ त हेरौँ है त। सो अब अरू एल्डिहाइडमा त कस्तो हुने भयो त, यतातिर एउटा अल्काइल रेडिकल हुन्छ C डबल बोन्ड O अनि H हुन्छ। यहाँ हाम्रो हाइड्रोजन हुन भएन है त, R भनेको हाइड्रोजन चाहिँ हुनु भएन, R भनेको हाइड्रोजन भयो भने त्यो फर्मल्डिहाइड हुन्छ, जसले चाहिँ अलि फरक प्रोडक्ट दिन्छ है। अघि हामीले हेरिसक्यौँ त्यसको प्रोडक्ट त। अब एल्डिहाइड बाहेक अरू कुनै चाहिँ हामीले फर्मल्डिहाइड बाहेक अरू कुनै एल्डिहाइड युज गऱ्यौँ केसको प्रेजेन्समा त अल्काइल म्याग्नेसियम हेलाइडको प्रेजेन्समा। अब यो अल्काइल ग्रुप र यो अल्काइल ग्रुप फरक हो, सो यसलाई चाहिँ मैले यसरी R- लगाइदिन्छु। ठिक छ, दुईवटा फरक हो भनेर चाहिँ बुझाउन मात्र खोजेको, अरू केही पनि होइन। अनि यसलाई चाहिँ हामीले केसको प्रेजेन्समा रियाक्सन गराउँ त इथरको प्रेजेन्समा। अब इथरको प्रेजेन्समा रियाक्सन गराउँदा एडिसन प्रोडक्ट आउँछ, जुन चाहिँ कसरी आउँछ त हाम्रो
यतातिर हाम्रो अल्काइल रेडिकल कार्बनको एउटा बोन्ड अक्सिजनसँग टुक्रिन्छ, यहाँ आएर के बस्छ त MgX बस्छ, ठिक छ। ट्याक्क अघिको जस्तै हो, यतापट्टि हाम्रो हाइड्रोजन छँदैछ र यहाँ कार्बनसँग एउटा बोन्ड बाँकी छ जुन चाहिँ हाम्रो रेडिकल आएर बस्दिन्छ। यो हाम्रो के भयो त एडिसन प्रोडक्ट भयो। अब यसलाई चाहिँ हाइड्रोलाइसिस इन प्रेजेन्स अफ एसिडिक मिडियम गर्नुपर्छ। अब यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने यो MgX लाई चाहिँ H ले रिप्लेस गर्छ। सो RCH अनि यहाँ चाहिँ OH हुने भयो, अनि यहाँ चाहिँ तलतिर R ड्यास छँदैछ हाम्रो, ठिक छ। अनि के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो अल्कोहल नै भयो र यता चाहिँ हाम्रो के भन्छ त MgOH भन्छ, ठिक छ। यो चाहिँ सबैमा सेम आउँछ। अब अघि फर्मल्डिहाइडबाट बनेको अल्कोहल र यो अल्कोहलमा के चाहिँ फरक छ भन्दाखेरि अघि बनेको अल्कोहल प्राइमरी थियो, यो चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल हो। किन सेकेन्डरी हो त भन्दाखेरि यो कार्बनलाई हेर्नु त यता पनि रेडिकलसँग टाँसिन्छ, यता पनि रेडिकलसँग टाँसिन्छ। अब रेडिकल भनेको त के हो त, यसमा त कार्बन हुन्छ नि त। सो यहाँ पनि कार्बनसँग बोन्ड छ, यहाँ पनि कार्बनसँग बोन्ड छ र दुईवटा कार्बनसँग बोन्डेड भएको कार्बनलाई चाहिँ सेकेन्डरी कार्बन भन्छ। यहीसँग चाहिँ OH ग्रुप बोन्ड भएको हुनाले चाहिँ यसलाई सेकेन्डरी अल्कोहल भनेको, ठिक छ। अघि यहाँ आरको ठाउँमा H थियो है अघिको कन्डिसनमा, तर अहिले चाहिँ के आयो त आर आयो, त्यही भएर यो चाहिँ सेकेन्ड डिग्री अल्कोहल भयो, ठिक छ। र त्यसरी हामीले के बुझ्यो त फर्मल्डिहाइड बाहेक अरू एल्डिहाइड युज गरियो भने चाहिँ हाम्रो सेकेन्ड डिग्री अल्कोहल आउँदो रहेछ। अब किटोन युज गर्दाखेरि के हुन्छ त, अघि त हामीले एल्डिहाइड युज गरियो होइन, फर्मल्डिहाइड पनि युज गरियो अनि अरू किसिमको एल्डिहाइड पनि युज गरियो। अब किटोन युज गर्दाखेरि के हुन्छ त, किटोन भनेको थाहा होला सबैलाई, यतातिर एउटा रेडिकल कार्बन डबल बोन्ड, यतापट्टि पनि अर्को किसिमको रेडिकल हुन्छ। सो यसलाई मैले R ड्यास लाग्दै, ठिक छ। यो दुइटा सेम हुन पनि सक्छ, फरक हुन पनि सक्छ है त। र यसमा चाहिँ हामीले अभियसली अल्काइल म्याग्नेसियम हेलाइट राख्नुपर्छ। अब यो अल्काइल र यो अल्काइल त एउटै होइन, सो यसलाई पनि फरक देखाइदिनु पऱ्यो नि त। मैले दुइटा आरको दुइटा ड्यास लगाइदिएँ, ठिक छ। अब यसलाई पनि हामीले इथरको प्रेजेन्समा रियाक्सन गराउँदाखेरि के हुन्छ त ठ्याक्क अघिको जस्तै हुन्छ, RC अनि R ड्यास अनि कार्बनको एउटा बोन्ड अक्सिजनसँगको टुक्रिन्छ, यहाँ आएर चाहिँ हाम्रो MgX आएर बस्छ, ठिक छ। कार्बनसँग एउटा बोन्ड बाँकी छ अझै पनि, त्यसमा आएर हाम्रो R डबल ड्यास आएर बस्छ, ठिक छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यसमा हामीले हाइड्रोलाइसिस गर्नु पऱ्यो एसिडिक मिडियममा, ठिक छ। हाइड्रोलाइसिस अथवा एडिसन अफ वाटर गर्दाखेरि चाहिँ यो वाटरको एउटा हाइड्रोजन आएर यो MgX लाई रिप्लेस गरिदिन्छ र गरौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि RCR ड्यास अनि तलतिर R डबल ड्यास छँदैछ, यहाँ चाहिँ हाम्रो O छँदैछ, MgX को ठाउँमा H राख्नु पऱ्यो। अनि के हुन्छ त यहाँ चाहिँ MgOH भन्छ। यो चाहिँ हाम्रो के हो त थर्ड डिग्री अल्कोहल अथवा टर्सरी अल्कोहल हो कि होइन, हेर्नु त यहाँ यो कार्बन भनेको तिनवटा कार्बनसँग बोन्डेड छ। अब यो रेडिकल भनेपछि अभियसली यसमा कार्बन त छ नै, भनेपछि कार्बनसँगै बोन्डेड छ र अरू तिनवटा कार्बनसँग बोन्डेड भएको कार्बनलाई चाहिँ थर्ड डिग्री अथवा चाहिँ नि टर्सरी कार्बन भन्छ र त्यहीसँग OH बोन्डेड छ भने त्यसलाई टर्सरी अल्कोहल भन्छ। सो यो चाहिँ हाम्रो के भन्यो त टर्सरी अल्कोहल भन्यो, ठिक छ। फर्मल्डिहाइड युज गर्दाखेरि प्राइमरी अल्कोहल, अनि फर्मल्डिहाइड बाहेक अरू किसिमको एल्डिहाइड युज गर्दाखेरि सेकेन्डरी अल्कोहल र किटोन युज गर्दाखेरि चाहिँ टर्सरी अल्कोहल। ल यति चाहिँ हाम्रो प्रिपेरेसन हो। अब हामी चाहिँ इन्डस्ट्रियल प्रिपेरेसनमा जाऊँ है त। अब हामी जाऊँ इन्डस्ट्रियल प्रिपेरेसन अथवा म्यानुफ्याक्चर अफ अल्कोहल। अब हाम्रो अगाडिको पढेको प्रिपेरेसनमा चाहिँ र यसमा चाहिँ के फरक हुन्छ भने अगाडि पढेको प्रिपेरेसनमा हाम्रो जुनसुकै कम्पाउन्ड पनि युज हुनसक्छ अथवा जुनसुकै चाहिँ भनौँ न मलिक्युलहरू पनि युज हुनसक्छ, तर यसमा कस्तो खाले कम्पाउन्डहरू अथवा कस्तो खाले चाहिँ र मेटेरियलहरू युज गर्नुपर्छ त भन्दाखेरि जुन चाहिँ सिम्पली पाइयोस् होइन, अनि त्यति साह्रो महँगो पनि नहोस्, जसले गर्दा चाहिँ हामीलाई म्याक्सिमम् प्रफिट ल्याउन मद्दत मिलोस् है, त्यस्तो खाले र मेटेरियलहरू चाहिँ नर्मली युज गरेको हुन्छ। त्यसमा त भन्दाखेरि यो इन्डस्ट्रियल म्यानुफ्याक्चरमा है। सो अब सुरुको प्रोसेस चाहिँ हाम्रो अक्जो प्रोसेस हुन्छ। यो अक्जो प्रोसेसमा एक्ज्याक्टली के हुन्छ त भन्दाखेरि अल्किनहरू युज गरिन्छ हामीले नर्मल्ली, तर अल्किनमा पनि हामीले चाहिँ मेनली इथिनको बारेमा पढ्नुपर्छ क्या। इथिन भनेको थाहा छ नि त, CH2 डबल बोन्ड CH2। यसरी अल्किन अथवा इथिन चाहिँ हामीले लिइन्छ। अब यो इथिनमा चाहिँ हामीले वाटर ग्यास राखिन्छ। वाटर ग्यास भनेको के हो त, वाटर ग्यास भनेको के हो भने कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासको जुन यो दुइटाको मिक्सचर छ, यसलाई चाहिँ भन्छ वाटर ग्यास। यो क्लास 11मा पनि छ, ठिक छ। अब यो वाटर ग्यास हो है। अब यो वाटर ग्यासको प्रोसेसमा चाहिँ हामीले रियाक्सन गराइन्छ है, र हामीले चाहिँ यो जुन क्याटालिस्ट छ, क्याटालिस्टको रूपमा चाहिँ हामीले डाइकोबाल्ट, यो CO भनेको कोबाल्ट है त, सानो O लेख्नुपर्छ,
है, स्मल ओ, CO भनेको कोबाल्ट, अनि CO, यो CO भनेको चाहिँ कार्बोनाइल हुन्छ र यो कार्बोनाइल 8वटा हुन्छ। त्यही भएर हाम्रो यो CO2 CO8 लाई चाहिँ डाइकोबाल्ट अक्टा कार्बोनाइल भन्छ क्या है। म मेटिदिन्छु है त, नाम सम्झिनु तपाईँले, डाइकोबाल्ट अक्टा कार्बोनाइल है। डाइकोबाल्ट भन्दा बित्तिकै 2वटा कोबाल्ट, अक्टा कार्बोनाइल भनेको 8वटा कार्बोनाइल है, यसरी बुझ्ने। अब यसरी रियाक्सन गराउँदाखेरि चाहिँ एक्ज्याक्टली के हुन्छ भन्दाखेरि यो बिचको बोन्ड टुक्रिन्छ, ठिक छ। अनि यो एउटा हाइड्रोजन गएर चाहिँ यहाँ गएर बस्दिन्छ भनेपछि यहाँ CH3 भन्ने भयो, बिचको बोन्ड टुक्रेपछि एउटा बोन्ड भयो। यहाँ हाम्रो के छ, CH2 छ नि त है। अनि के हुन्छ भन्दाखेरि यो कार्बन पनि यहाँ आएर बोन्ड हुन्छ, ठिक छ। अब यो अक्सिजन यहाँ छँदैछ, सो अक्सिजनको डबल बोन्ड चाहिँ यहाँ यसरी बस्छ है। अनि यहाँ एउटा हाइड्रोजन रहेछ नि त, एउटा हाइड्रोजन त यहाँ गइसक्यो। अब यहाँबाट एउटा रक हाइड्रोजन चाहिँ यहाँ यसरी आउँछ। अब यसरी CHO भन्ने ग्रुप आयो भने यसलाई के भन्छ त, एल्डिहाइड भन्छ हो। सो यहाँ चाहिँ यस्तो किसिमको एल्डिहाइड भन्दो रहेछ। यो के हुन्छ, यो आई थिङ्क यो प्रोप्यानल हुन्छ होला, प्रोप्यानल हुन्छ होला यसको नाम चाहिँ, ठिक छ। ल यसरी एल्डिहाइड भन्दो रहेछ है। अब यो एल्डिहाइड बनिसकेपछि के हुन्छ भने यसलाई पनि हामीले रिडक्सन गर्नुपर्छ क्या है। एल्डिहाइडको के गर्नुपर्छ त, रिडक्सन गर्नुपर्छ। यसलाई रिडक्सन गर्नको लागि निकललाई चाहिँ हाइड्रोजनको प्रेजेन्समा हिट गरिदिने भने मजाले हामीले रिडक्सन गर्न सकिन्छ। रिडक्सन गर्दाखेरि एक्ज्याक्टली हुन्छ के त भन्दाखेरि यो बोन्ड चाहिँ टुक्रिन्छ माथिको, ठिक छ। यो बोन्ड टुक्रिने भयो। अब म बनाएरै देखाउँछु तपाईँलाई, CH3 CH2, अनि यहाँको जुन कार्बन छ नि यो माथिको एउटा बोन्ड टुक्रिन्छ र यहाँ आएर एउटा हाइड्रोजन बस्छ, OH नि भयो। र यहाँ एउटा हाइड्रोजन योसँग छँदैछ, अझै एउटा पनि हाइड्रोजन आएर बस्यो भने त CH2 भयो। भनेपछि यो त हाम्रो के भयो त, अल्कोहल भयो नि त। सो यसरी चाहिँ अल्कोहल हामीले निकाल्न मिल्छ, ठिक छ। यो भनेको हाम्रो इन्डस्ट्रियल प्रिपेरेसनको एउटा मेथड हो, जसलाई हामीले के भनिन्छ त, अक्जो प्रोसेस भनिन्छ है। ल अब हाम्रो सेकेन्ड नम्बरको प्रोसेसमा जाऊँ है। सेकेन्ड नम्बरको प्रोसेसमा चाहिँ हाम्रो के छ भने हाइड्रोबोरेसन अफ अल्किन भन्छ क्या है। हाइड्रोबोरेसन अफ अल्किन, यो हाइड्रोबोरेसन अफ अल्किनमा एक्ज्याक्टली हुन्छ के त। अब यसमा पनि अल्किन त भन्छ, तर हामीले नर्मल्ली चाहिँ इथिन लिन्छ है त। सो यसमा पनि मैले इथिन ल्याइदिन्छु, CH2 डबल बोन्ड CH2, दिस इज आवर इथिन। यसमा चाहिँ के गरिन्छ भने हामीले डाइबोरेन भन्ने एउटा कम्पाउन्ड हुन्छ क्या, जसलाई चाहिँ BH2 यसरी पनि लेखेको हुन्छ, अथवा यसलाई यसरी पनि लेख्न मिल्छ, B2 अनि H6 एउटै त हो हैन। सो यो दुई किसिम जसरी पनि लेख्न मिल्छ, यसलाई डाइबोरेन भन्छ क्या, ठिक छ। दिस इज आवर डाइबोरेन। अब यो डाइबोरेनको प्रेजेन्समा यसरी रियाक्सन गराउने हो भने अल्किनलाई के चाहिँ हुन्छ त भन्दाखेरि यसले चाहिँ के दिन्छ त, CH3 CH2 अनि यो चाहिँ 3वटा हुन्छ। दिस इज आवर अल्काइल। यसलाई के भन्छ, अल्काइल भन्छ नि, इथाइल हो नि त यो त। सो यो एक किसिमको अल्काइल हो र यसले के दिन्छ भन्दाखेरि ट्राई अल्काइल बोरेन दिन्छ। के दिन्छ, ट्राई अल्काइल बोरेन। ट्राई अल्काइल बोरेन भनेको के हो भने 3वटा अल्काइल छ र एउटा बोरोन छ, ठिक छ। यसलाई के भन्छ त, ट्राई, अब अल्काइलको ठाउँमा इथाइल हुने भयो गरे अनि बोरेन हुने भयो, ठिक छ। यसरी ट्राई अल्काइल बोरेन दिन्छ। अब यो ट्राई अल्काइल बोरेन जुन छ CH3 CH2 अनि 3 अनि B, यो ट्राई अल्काइल बोरेनलाई चाहिँ हामीले के गर्ने भने यसलाई चाहिँ हामीले हाइड्रोजन पेरोक्साइड H2O2 सँग चाहिँ हामीले अक्सिडाइज गराइदिने, केसको प्रेजेन्समा त, एउटा बेसको प्रेजेन्समा अथवा बेसिक मिडियममा चाहिँ हामीले के गराइदिने त, हाइड्रोजन पेरोक्साइडको प्रेजेन्समा यससँग रियाक्सन गराइदिने। अब यसरी रियाक्सन गराउने भने हुन्छ के त भन्दाखेरि यहाँबाट त एउटा साइड प्रोडक्टको रूपमा बोरिक एसिड निक्लिन्छ। के निक्लिन्छ, बोरिक एसिड। बोरिक एसिडलाई B3H3O3 यसरी पनि लेख्न मिल्छ, ठिक छ। सरी B3 होइन है त, BH3O3 यसरी पनि लेख्न मिल्छ। अथवा यसलाई कहिलेकाहीँ कसरी पनि लेखा हुन्छ त भन्दाखेरि BOH3 यसरी पनि लेखेको हुनसक्छ है, ठिक छ। यसलाई अझ यसरी भन्दा पनि H3PO3 यसरी लेखेको हुन्छ। यसलाई चाहिँ बोरिक एसिड भन्छ, बोरिक एसिड, अथवा BOH3 यसरी पनि लेखेको हुनसक्छ
ठिक छ। बोरिक एसिड साइड प्रोडक्टको रूपमा बन्छ र हाम्रो मेन चाहिने भनेको त अल्कोहल हो। अल्कोहल पनि बन्छ यसमा। अल्कोहल कसरी बन्छ त भन्दाखेरि यही जुन हाम्रो इथाइल ग्रुप छ, यो इथाइल ग्रुप CH3 CH2 यही इथाइल ग्रुपसँगै एउटा OH टाँसिन्छ र के बन्छ त अल्कोहल बन्छ। ठिक छ। ल यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। ल यो चाहिँ बोरिक एसिड साइड प्रोडक्ट भयो। यो चाहिँ हाम्रो के भयो त इथेनोल भयो। चाहिएकै हामीलाई के हो त अल्कोहल हो है। सो यो चाहिँ हाम्रो थियो हाइड्रोबोरेसन अफ अल्किन। अब हामीले मेन पढ्न पर्ने र मेन इम्पोर्टेन्ट रियाक्सन भनेको हाम्रो फर्मेन्टेसन हो क्या है। फर्मेन्टेसन भनेको हाम्रो सबभन्दा मोस्टली वाइडली युज हुने चाहिँ म्यानुफ्याक्चर प्रिपेरेसन अफ अल्कोहल हो। त्यसको बारेमा हेरौँ है त। अब हामी थर्ड प्रोसेसमा जाऊँ, इम्पोर्टेन्ट प्रोसेस, त्यसलाई चाहिँ हामीले फर्मेन्टेसन भनिन्छ। ठिक छ। यसको बारेमा बायोमा पनि पढ्नुहुन्छ तपाईँले, बायोलोजीमा रेस्पिरेसन भन्ने च्याप्टरमा यसको बारेमा पढ्नुपर्छ। सो हामीले केमिस्ट्रीमा एक्ज्याक्टली के पढ्नुपर्छ त यसको बारेमा भन्दाखेरि हामीले दुईवटा कम्प्लेक्स मलिक्युलको फर्मेन्टेसन हेर्नुपर्छ क्या। सुरुमा फर्मेन्टेसन भनेको के हो बुझौँ है त। फर्मेन्टेसन भनेको सिम्पली बुझ्दाखेरि चाहिँ के हो भने ठुलो ठुलो अर्ग्यानिक कम्पाउन्डहरू हुन्छ नि, एकदम कम्प्लेक्स टाइपको क्या, एकदमै ठुलो मलिक्युल भएको अर्ग्यानिक कम्पाउन्डहरूलाई सानो सानो मलिक्युल भएको अर्ग्यानिक कम्पाउन्डमा चेन्ज गर्ने अथवा टुक्राउने जुन प्रोसेस छ त्यसलाई हामीले फर्मेन्टेसन भनिन्छ है। यो प्रोसेसमा एक्ज्याक्टली के हुन्छ भने क्याटालिस्टको रूपमा चाहिँ यो सानो सानो जुन माइक्रो अर्गानिजमहरू हुन्छ नि, ब्याक्टेरियाहरू, फङ्गीहरू है, यिनीहरू माइक्रो अर्गानिजम अथवा चाहिँ यिनीहरू अलि लोवर क्लासको जुन अर्गानिजमहरू छ तिनीहरूबाट प्रोड्युस भएको इन्जाइमहरू चाहिँ क्याटालिस्टको रूपमा युज भएको हुन्छ क्या यो फर्मेन्टेसनमा। ठिक छ। र अब यो फर्मेन्टेसन भनेको यस्तो पनि प्रोसेस हो कि हामीले यो जुन गाउँघरमा यो रक्सीहरू बनाउने जुन प्रोसेस छ त्यो पनि एक किसिमको फर्मेन्टेसन नै हो है। अब म एकदमै सिम्पलर भाषामा तपाईँलाई बुझाउँछु। यो तपाईँले अब कतै रक्सी बनाएको देख्नु भएको छ भने चिनीको रक्सी बनाउँछन् है। अनि अर्को कुरा केसको पनि बनाउँछन् त कोदोको पनि बनाउँछन्, अथवा कोदो अथवा अरू कुनै पनि किसिमको ग्रेनहरू हुन्छ नि त्यसको पनि रक्सी बनाएको हुन्छ है। सो त्यही बेसिसमा हामीले दुईवटा प्रोसेस पढ्नुपर्छ क्या है। एउटा त हाम्रो फर्मेन्टेसन अफ सुक्रोज, अर्को चाहिँ हाम्रो फर्मेन्टेसन अफ स्टार्च है। सुरुमा हेरौँ फर्मेन्टेसन अफ सुक्रोज। यो सुक्रोज भनेको मेनली सुगरमा पाइन्छ। कहाँ पाइन्छ यो सुक्रोज भनेको? सुगरमा हुन्छ क्या, चिनीमा, अथवा चाहिँ नि इन्डस्ट्रियल, यो इन्डस्ट्रीहरूमा त चिनी अब किनेर ल्याएर रक्सी बनाउनु त अलि महँगो पर्छ है नि। तिनीहरूलाई महँगो नपरे पनि अब प्रफिट अलि कम हुन्छ तिनीहरूलाई। सो आफ्नो प्रफिटलाई म्याक्सिमम गर्नको लागि के गर्छन् भने यिनीहरूले जुन त्यो इन्डस्ट्रीमा अलि चिनी बनाउँदाखेरि जुन रहेको अलिअलि फोहोरहरू अथवा लेदोहरू हुन्छ, नर्मल्ली त्यसलाई चाहिँ अलिअलि सफाइ गरेर यतातिर भेली बनाएर पनि पठाउने गरिन्छ, अथवा अरू जुन रहेको जुन फोहोरहरू हुन्छ भेली जस्तो त्यसबाट चाहिँ हामीले रक्सीहरू बनाउँछन् क्या यिनीहरूले इन्डस्ट्रीमा। ठिक छ। त्यसलाई हामीले मोलासेस भन्छ, मोलासेस। यो भनेको त्यही चिनीबाट निस्केको जुन फोहोरहरू छ त्यसैलाई हामीले मोलासेस भनिन्छ। यसलाई नर्मल्ली भेली भनेर बुझ्दा पनि हुन्छ क्या है। सो त्यसबाट बनाइन्छ र सुगर अथवा चिनी अथवा यो मोलासेसमा चाहिँ सुक्रोज पाइन्छ। र त्यो सुक्रोज एक्ज्याक्टली कसरी टुक्रिन्छ त हेरौँ है त। सुरुमा त यो सुक्रोजको मोलिकुलर फर्मुला हेरौँ। यसको मोलिकुलर फर्मुला चाहिँ C12H22O11 हुन्छ। ठिक छ। C12H22O11 इट इज सुक्रोज। अब यसलाई टुक्राउनको लागि है, अब त्यहाँ यो मोर्चा हुन्छ नि, त्यसमा इस्ट हुन्छ, इस्ट भन्छ यसलाई चाहिँ। अब तिनीहरू सानो सानो माइक्रो अर्गानिजमहरू युज गरेको हुन्छ। अब तिनीहरूले चाहिँ इन्जाइमहरू सिक्रेट गर्छ। र कुन इन्जाइमले चाहिँ सुक्रोजलाई टुक्राउँछ त भन्दाखेरि सुक्रोजलाई टुक्राउने इन्जाइम सुक्रेस भन्ने इन्जाइम पनि हुन्छ। तर त्यो सुक्रेस भन्ने इन्जाइम भन्दा पनि यो जुन माइक्रो अर्गानिजमबाट अर्को खाले इन्जाइम निक्लिन्छ त्यसलाई हामीले इन्भर्टेज भन्छौँ क्या, इन्भर्टेज हो। त्यो इन्भर्टेज भन्ने इन्जाइमले चाहिँ यसलाई टुक्राइदिन्छ। अब यो सुक्रोज टुक्रियो भने केमा कन्भर्ट हुन्छ त भन्दाखेरि ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट हुन्छ। यो दुइटैको मोलिकुलर फर्मुला सेम हुन्छ है त, C6H12O6 हुन्छ ग्लुकोज पनि, फ्रुक्टोज पनि C6H12O6 नै हुन्छ। यो दुईवटा एक किसिमको आइसोमरहरू हो। यो चाहिँ हाम्रो के भयो त फ्रुक्टोज भयो। अब यो ग्लुकोज जुन छ नि यसमा मेन भनेको ग्लुकोजको रोल हुन्छ फ्रुक्टोजको भन्दाखेरि है। फ्रुक्टोजको भन्दा ग्लुकोजको बढी रोल हुन्छ। सो C6H12O6 छ। ठिक छ। यो ग्लुकोज हो। अब यसलाई जुन टुक्राउने इन्जाइम छ है, यसलाई वाटरको प्रेजेन्समा टुक्राइन्छ।
यसलाई टुक्राउने इन्जाइमलाई चाहिँ जाइमेज भन्छ क्या, जाइमेज है। जाइमेजले चाहिँ यसलाई टुक्राइदिन्छ र यो केमा कन्भर्ट हुन्छ त, हामीले नर्मल्ली खाने रक्सी भनेको इथेनोल हो। सो यो इथेनोलमा कन्भर्ट हुन्छ, C2H5OH, अनि कार्बन डाइअक्साइड पनि निक्लिन्छ। ठिक छ, र यो चाहिँ हाम्रो के भयो त, इथेनोल भयो, र हामीलाई चाहिएको प्रोडक्ट नै यही नै हो। ठिक छ, यो चाहिँ हाम्रो फर्मेन्टेसन अफ सुक्रोज भयो है। अब हामी जाऊँ फर्मेन्टेसन अफ स्टार्चमा। अब यो स्टार्च चाहिँ मेनली केमा पाइन्छ त भन्दाखेरि ग्रेनहरूमा पाइन्छ क्या, ग्रेन भनेको त्यही कोदोहरूमा पाइन्छ यो चाहिँ स्टार्च चाहिँ। ठिक छ, अब यो स्टार्च भनेको एकदमै ठुलो मलिकुल हुन्छ है। सो यसको फिक्स एउटा मलिकुलर फर्मुला चाहिँ हुँदैन। सो यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले C6H10O5 अनि यसरी यन लेखिन्छ। यो यनमा चाहिँ जति नम्बर पनि हुनसक्छ, एकदमै लामो चेन हुन्छ गरी स्टार्चको, त्यही भएर यसरी हामीले देखाइन्छ। अब यसलाई जुन सुरुमा टुक्राउने जुन इन्जाइम छ अथवा क्याटालिस्ट छ, त्यो चाहिँ हाम्रो के हो त, डाइस्टेज हो, डाइस्टेज। ठिक छ, यो डाइस्टेज भन्ने चाहिँ इन्जाइमले यसलाई टुक्राउँछ, र यो टुक्रेर चाहिँ केमा कन्भर्ट हुन्छ त, माल्टोजमा कन्भर्ट हुन्छ है। र माल्टोज कतिवटा भन्छ त, यहाँ जतिवटा इयन छ त्योभन्दा ठ्याक्क आधा चाहिँ हाम्रो के भन्छ त, माल्टोज भन्छ। अब माल्टोजको मोलिकुलर फर्मुला पनि ठ्याक्कै यस्तै हुन्छ है त, C12H22O11 नै हुन्छ। यो चाहिँ हाम्रो सुक्रोज होइन, माल्टोज हो। यो दुईवटा एक किसिमको के हो त, आइसोमर पनि हो। अब यो C12H22O11 जुन छ, C12H22O11, यो चाहिँ सुरुमा फेरि के हुन्छ त भन्दाखेरि फेरि टुक्रिन्छ। यो टुक्रिने जुन इन्जाइम छ यसलाई चाहिँ माल्टेज भन्छ क्या। यो एएसी आयो पछाडि भने चाहिँ इन्जाइम हो भन्ने बुझ्नु पऱ्यो। ठिक छ, सो यो माल्टेज भन्ने जुन इन्जाइम छ यसले चाहिँ माल्टोजलाई टुक्राउँछ। र ठ्याक्कै यहाँ जस्तै हाम्रो दुईवटा मलिकुल बन्छ, तर यहाँ चाहिँ ग्लुकोज र फ्रुक्टोज भनिन्छ भने यहाँ चाहिँ हाम्रो ग्लुकोज नै भन्छ, दुईवटा ग्लुकोज नै भन्छ, C6H12O6। यो चाहिँ हाम्रो के हो त, ग्लुकोज नै हो। ठिक छ, दुईवटा ग्लुकोज नै भन्छ, र यो ग्लुकोज चाहिँ फेरि त्यही माथि जस्तै टुक्रिन्छ, H12O6 पानीको प्रेजेन्समा टुक्रियो भने चाहिँ हाम्रो के भन्ने भयो त भन्दाखेरि जाइमेजको प्रेजेन्समा यो टुक्रिन्छ है। र जाइमेजको प्रेजेन्समा टुक्रिँदाखेरि चाहिँ C2H5OH, यसलाई चाहिँ हामीले इथेनोल पनि भनिन्छ, अनि कार्बन डाइअक्साइड प्रोड्युस गर्छ। ठिक छ, ल यो चाहिँ हाम्रो के भयो त, कोदोको रक्सी बनाउने प्रोसेस। यो चाहिँ हाम्रो चिनीको रक्सी बनाउने प्रोसेस हो है। यसबाट हेर्दाखेरि के छ त भन्दाखेरि यहाँ तिनवटा स्टेप छ नि हैन। सो यो तिनवटा स्टेप छ, यहाँ दुईवटा स्टेप छ है। त्यो स्टेप अनुसार हेर्दा पनि हामीले के थाहा पाइन्छ भने यो चिनीको रक्सी चाहिँ अलिक छिटो बन्दो रहेछ भन्ने कुरा थाहा पाइन्छ। र अर्को कुरा फेरि के छ भने हामीले जुन ग्रेनहरू युज गरिन्छ, कोदोहरू युज गरिन्छ, त्यसमा 100% स्टार्च छ भन्न सकिन्छ र सकिन्न नि त। स्टार्च त एकदमै कम मात्रामा हुन्छ त्यसमा हैन। सो त्यो स्टार्चले नै हो रक्सी बनाउनु त। तर हामीले जुन सुगर अथवा मोलासिस युज गरिन्छ त्यसमा लगभग एकदमै धेरै पर्सेन्टमा चाहिँ सुक्रोज हुन्छ क्या है। सो त्यही भएर चाहिँ हाम्रो यो इथेनोल भन्ने जुन प्रोसेस छ त्यो चाहिँ अलिक छिटो र भरपर्दो चाहिँ केमा हुन्छ त, यो मोलासिसमा हुन्छ। ठिक छ, र यसरी हाम्रो ग्रेनको भन्दा पनि मोस्टली यो सुगरको चाहिँ बनाउने जुन प्रोसेस छ त्यो चाहिँ हामीले एकदमै बढी देखिन्छ। त्यही भएर पनि तपाईँले यसो हेर्नुभयो भने चिनी फ्याक्ट्रीको वरिपरि रक्सीको फ्याक्ट्री पनि हुन्छ क्या है, किनभने अल्कोहल चाहिँ बनाउन सजिलो हुन्छ त्यो मोलासिस अथवा सुगरबाट है। सो यस्तो चाहिँ हुन्छ। अब हामीले केही टर्म्सहरू अथवा टाइप्स अफ अल्कोहल पनि हामीले भन्न सक्छौँ, त्यो कुरालाई हेर्न जाऊँ है त। हामीले मेनली यो 6वटा टर्महरू अथवा 6वटा फर्म अफ अल्कोहल चाहिँ हामीले पढ्नुपर्छ है त। सुरुमा एउटा अल्कोहलको जुन फर्म छ त्यो भनेको एब्सोल्युट अल्कोहल हो है। सो कस्तो अल्कोहललाई चाहिँ एब्सोल्युट अल्कोहल भन्छ त भन्दाखेरि जसमा चाहिँ 100% इथेनोल हुन्छ है, एकदमै क्या 100% नै इथेनोल छ त्यसमा भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, एब्सोल्युट अल्कोहल भनिन्छ। ठिक छ, र 100% इथेनोल त छ नै है। यो डिनेचुरेटेड भनेको कस्तो भने इथेनोल छ, तर इथेनोलमा केही पोइजनस सब्सटेन्स पनि मिसाएको छ क्या, पोइजनस सब्सटेन्स जस्तै कि मिथेनोल हैन। मिथेनोल जस्ता चाहिँ पोइजनस सब्सटेन्स चाहिँ यदि मिसाइदिएको छ भने त्यसलाई हामीले के भनिन्छ त, डिनेचुरेटेड अल्कोहल भनिन्छ है। यो खासमा मिसाउनु पर्ने कारण चाहिँ के हो त भन्दाखेरि जस्तै कि यो ल्याबमा ल्याउने जुन अल्कोहल हुन्छ नि र हामीले खाना ल्याउने अल्कोहल जुन हुन्छ है,
त्यो दुइटा मोलिक्युलहरू त सेम नै हो होइन। इथेनोल जुन छ त्यो ल्याबमा पनि युज हुनसक्छ, हामीले खान पनि सक्छौँ। तर ल्याबमा युज हुने जुन अल्कोहल छ त्यसलाई हामीले बाहिरबाट यदि मगाउनु पऱ्यो भने अलिक कम ट्याक्समा हामीले ल्याउन सकिन्छ क्या है। तर हामीले खाने अल्कोहलमा त एकदमै हेभी ट्याक्स लगाएको हुन्छ है। सो मान्छेहरूले चाहिँ अलि चलाखी गरेर ल्याबलाई चाहिएको भनेर अब खानको लागि चाहिँ अल्कोहल बाहिरबाट नमगाउन् भनेर चाहिँ यो जुन ल्याबमा आउने अल्कोहल हुन्छ त्यसमा चाहिँ केही पोइजनस सब्सटेन्स मिसाइदिएको हुन्छ क्या, जस्तै कि मिथेनोल होइन। मिथेनोल एकदम पोइजनस हुन्छ। अब त्यो मिसाइदिइसकेपछि के भयो त, यो डिनेचुरेटेड भयो, अब नेचुरल रहेन है। सो मान्छेले नखाउन् भनेर यसरी चाहिँ मिसाएको हुन्छ। यसलाई चाहिँ हामीले के भनिन्छ त डिनेचुरेटेड अल्कोहल भनिन्छ। अब हामीले जुन फर्मेन्टेसन बाट बनाएको जुन अल्कोहल हुन्छ त्यसमा चाहिँ 95% इथेनोल हुन्छ क्या। र त्यही 95% इथेनोल भएको अल्कोहललाई चाहिँ रेक्टिफाइड स्पिरिट भन्छ। ठिक छ, रेक्टिफाइड स्पिरिट भनेको यस्तो अल्कोहल जसमा 95% इथेनोल हुन्छ। यो नर्मल्ली फर्मेन्टेसनबाट हामीले पाइएको हुन्छ। अर्को हुन्छ वुड अल्कोहल। यो वुड अल्कोहल भनेको चाहिँ हाम्रो मिथेनोल छ नि जुन है, मिथेनोल अथवा मिथाइल अल्कोहल पनि भन्छ यसलाई, मिथाइल अल्कोहल अथवा मिथेनोल, यसलाई चाहिँ हामीले वुड अल्कोहल भनिन्छ। ठिक छ, यो चाहिँ यसको अर्को नाम हो। अब अर्को छ फेरि पावर अल्कोहल। यो पावर अल्कोहल भनेको के भने 80% चाहिँ यसमा पेट्रोल हालेको हुन्छ र 20% चाहिँ यो एब्सोल्युट अल्कोहल अथवा इथेनोल है त, एब्सोल्युट अल्कोहल हालेको हुन्छ। र यो दुइटालाई मिसाउने भने एक किसिमको फ्युल जस्तो भन्छ क्या, जुन चाहिँ हामीले यो इन्जिनहरूमा युज गर्न सक्छौँ। ठिक छ, सो 20% एब्सोल्युट अल्कोहल अथवा इथेनोल र 80% चाहिँ पेट्रोल मिसाएर जुन फ्युल बनेको हुन्छ त्यसैलाई हामीले के भनिन्छ त पावर अल्कोहल भनिन्छ। र अर्को छ बेभरेज। बेभरेज भन्ने त सबैलाई थाहा होला, यो भनेको इडिबल अल्कोहल हो। ठिक छ, र यसलाई चाहिँ नर्मल्ली ड्रिङ्किङको लागि युज हुन्छ। र यसमा पनि 100% इथेनोल त अभियसली हुँदै हुन्न है। सो बियरमा त त्यही 3 देखि 5% जति इथेनोल हुन्छ, बियर, एप्पल साइडर यिनीहरूमा चाहिँ होइन। अनि ल 35 देखि 40% चाहिँ यो ब्रान्डीहरू होइन, विस्कीहरू, रमहरू, त्यसमा चाहिँ 35 देखि 40% हुन्छ है। सो हाम्रो वाइनमा चाहिँ हेर्नुहुन्छ भने तपाईँले 8 देखि 10% जति अल्कोहल मिसाएको हुन्छ है। सो यसरी चाहिँ डिफ्रेन्ट पर्सेन्टको अल्कोहल चाहिँ हाम्रो डिफ्रेन्ट बेभरेजमा मिसाएको हुन्छ। र त्यसैलाई हामीले के भनिन्छ त बेभरेज भनिन्छ। यो नर्मल्ली खानको लागि चाहिँ युज भएको हुन्छ है। सो यो भयो हाम्रो केही अल्कोहलको फर्महरू। र आजको लेक्चरमा चाहिँ हामीले यति नै पढौँ है त। सो अब आउने लेक्चरमा चाहिँ हामीले केमिकल प्रोपर्टी अफ अल्कोहललाई चाहिँ डिस्कस गर्नेछौँ है त। ल हस् त, धन्यवाद।